नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। कोरोनाबाट थप 11 जनाको मृत्यु, 1044 संक्रमित थपिए। महामारी भित्रिएको 10 महिना बित्दा पनि भाइरसबारे अनुसन्धानै भएन। जनजीविकाका मुद्दा भन्दा घर झगडामै विपक्षी दलको अलमल। नेतृत्वको होडमा लागेका कांग्रेस नेता शक्ति प्रदर्शनको दौडमा, जसपामा एकताकै किचलो। प्राथमिकतामा राखिएकै औद्योगिक क्षेत्रको निर्माण सुरु हुन सकेन। उद्योग मन्त्रालय 5 वर्षदेखि प्रक्रियामै अलमलियो। जो बाइडेन र कमला ह्यारिस टाइम वर्ष व्यक्ति घोषित। अमेरिकी राजनैतिक कथा बदल्न ऐतिहासिक भूमिका खेलेको ठहर। र महामारीले रोकिएको फिफा विश्वकप छनौटमा नेपालको प्रतिस्पर्धा चैत 12 गतेबाट। चाइनिज ताइफे अस्ट्रेलिया र जोर्डन विरुद्ध घरेलु मैदानमै भिड्ने। प्रधानमन्त्री केपी शर्मा ओली र विपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच संवैधानिक परिषदमा हुने भागबण्डाको विषयलाई लिएर छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री ओली र देउवाबीचको छलफलमा मङ्सिर 28 गते बस्ने संवैधानिक परिषदको बैठक अगावै संवैधानिक निकायहरूमा नियुक्तिमा भागबण्डा मिलाउन खोजिएको हो। ओली र देउवाबीचको छलफलमा प्रधानमन्त्री ओलीले परिषदको बैठकमा नियुक्तिको प्रक्रियामा सहयोग गर्न भनेको कांग्रेस स्रोतले जनाएको छ। ओलीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कांग्रेसतर्फबाट 2 जनाको मनोनयन गर्ने देउवालाई प्रस्ताव गरेका छन्। त्यसैगरी मानव अधिकार आयोगका प्रमुख लगायत अन्य आयोगहरूको नियुक्तिबारे भने 2 नेता बीच भोलि पुनः छलफल हुने जनाइएको छ। संवैधानिक परिषदको बैठक पर्सि आइतबार बिहान 9 बजेका लागि बोलाइएको छ। अख्तियार, निर्वाचन आयोग, मानव अधिकार आयोग लगायत विभिन्न संवैधानिक निकायहरूमा झण्डै 4 दर्जन नियुक्ति हुन बाँकी छ। प्रधानमन्त्री, विपक्षी दलका नेता र नेकपाकै कतिपय शीर्ष नेता बीच भागबण्डा नमिल्दा 1 वर्षदेखि परिषदको बैठक बस्न सकिरहेको छैन। आज 1044 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। तीमध्ये आधा भन्दा बढी काठमाडौँ उपत्यकाका हुन्। 7414 नमुना परीक्षण गर्दा थपिएका संक्रमित मध्ये 541 जना उपत्यकाका हुन्। अहिलेसम्म संक्रमितको संख्या 2,46,694 पुगेको छ। तीमध्ये 12,148 जना सक्रिय संक्रमित छन्। भाइरसका बिरामी मध्ये आज 11 जना थपिएपछि मृत्यु हुनेको संख्या 1674 पुगेको छ। यस्तै 360 जनाको आइसियु र 50 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। 7341 संक्रमित घरमै छन् भने आज 1271 जना संक्रमण मुक्त भएका छन्। नेपालमा कोरोना भाइरसको संक्रमण भित्रिएको 10 महिना नाग्यो। यो अवधिमा संक्रमितको संख्या 2,46,000 नाघिसकेको छ भने 1674 जनाले ज्यान गुमाइसकेका छन्। तर हामी कहाँ भएको भाइरस कस्तो खालको हो भन्ने बारे अहिलेसम्म अनुसन्धान नै भएको छैन। कोरोना भाइरस विरुद्ध अमेरिका र रुसले खोप नै विकास गरिसकेका छन्। भारत, चीन लगायत देश पनि खोप विकासको अन्तिम चरणमा छन्। तर नेपालमा भने अहिलेसम्म भाइरसबारे अनुसन्धान नै हुन सकेको छैन। अनुसन्धान गर्ने संस्था नै नभएका भने होइनन्। स्वास्थ्य क्षेत्रमा अनुसन्धान गर्ने प्रयोजनका लागि नेपाल स्वास्थ्य अनुसन्धान परिषद छ। त्यसमा पदाधिकारी र अलग्गै कर्मचारी छन्। यसबाहेक अरू संस्था पनि छन्। तर तिनले यो अवधिमा कोरोना भाइरस संक्रमणबारे के कस्ता अनुसन्धान गरे र नतिजा के आयो अहिलेसम्म अत्तोपत्तो छैन। सिम्पटम नभएका मान्छेमा कसरी फैलेको छ हामी हेर्दैछौँ। त्यो आउँदैछ। आउटब्रेक इन्भेस्टिगेसनको हिसाबले चाहिँ गएर अब एउटा सर्टेन क्लस्टरमा हामीले गएर नगरपालिकाको चाहिँ हिसाबमा भएका सम्पूर्ण डाटाहरू लिएर एनालाइसिस गर्दैछौँ। त्यसले गर्दा एउटा मान्छेले कति मान्छेलाईसम्म चाहिँ यो रोग सारिरहेको अवस्था छ भन्ने हेर्दैछौँ। जुन सिक्वेन्सको यहाँलाई भने सुरुवात गरेका छौँ, यसलाई कन्टिन्युस स्टाइल जाँदैछौँ र अब विश्वविद्यालयसँग हामी मिलेर पनि अगाडि बढ्दैछौँ होइन, काठमाडौँ विश्वविद्यालयसँग। भनेपछि यसलाई चाहिँ हामीले कन्टिन्युस गर्दै जाने आएको अवस्थाअनुसार ड्रग ट्रायल, भ्याक्सिन ट्रायल होइन, यो खालको इमर्जिङ अहिले रिकभरी ट्रायलहरू हामीले गरिरहेको अवस्था छ। परिषदले नियमित बजेट बाहेक कोरोना सम्बन्धमा अनुसन्धानका लागि भने 1 महिना अघि कोरोना भाइरस संक्रमण रोकथाम सम्बन्धी कोषबाट 2 करोड रुपियाँ लिएको थियो। जति पछि भयो उति लक्षण सहितका संक्रमित थपिरहेका छन्। त्यस्तै मृत्युदर पनि बढिरहेको छ।
अहिलेसम्म संक्रमित मध्ये निको हुनेको संख्या 2,30,000 नागेको छ। संक्रमण दर भने 15%बाट झरेको छैन। अध्ययन अनुसन्धान नै नभएकाले संक्रमण रोकथामका लागि चालिएका कदम प्रभावकारी नदेखिएका मात्र होइनन्, महामारी नियन्त्रणमै चुनौती देखिएको छ। अहिले पछिल्लो समयमा रिइन्फेक्सन हुन सक्ने सम्भावना छ या छैन, त्यसको कारण के हो? त्यस्तै अब कतिलाई लङ कोभिड जुन चाहिँ यो भाइरस मुक्त भइसकेपछि पनि स्वास्थ्यमा समस्याहरू निरन्तर आइरहेको देखिरहेको अवस्था पनि छ। त्यस्तो अवस्था किन सिर्जना भयो, कस्तोलाई सिर्जना भयो, कति लामो समयसम्म हुनसक्छ भन्ने कुराहरू चाहिँ अनुसन्धानको पाटोबाट हामीले हेर्नुपर्ने हुन्छ। बिना अनुसन्धान हामीले यो सबै कुराहरूलाई यही हो भनेर प्रमाणित गर्ने आधार पनि हुँदैन। त्यसले गर्दाखेरि चाहिँ यस्ता कुराहरू जुन मैले यो हामीहरूले भनौँ यो देखिरहेको जुन कुराहरू छ यसलाई चाहिँ हामीले केही गरेर अनुसन्धान गर्न सकियो भने यसबाट धेरै कुराहरू चाहिँ हामीले समाधानका बाटोहरू चाहिँ पहिलाउन सक्छौँ भन्ने मलाई लाग्दछ। खोप विकास भइसके पनि नेपालमा कहिले आउँछ भन्ने यकिन छैन। त्यसैले अनुसन्धान गरी त्यसकै आधारमा रोकथामका उपाय अवलम्बन गर्न ढिलाइ गर्ने हो भने महामारी अझै फैलनेछ। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। सत्तारूढ नेकपाको स्थायी समिति बैठक सहमति खोज्नको लागि एक साताको लागि स्थगित गरिएकोमा अहिलेसम्म सहमति हुने सङ्केत देखिएको छैन। सहमति खोज्न बैठक स्थगित गरिएको 5 दिन बितिसक्दा पनि नेताहरूबीच ठोस छलफल नै भएको छैन। मङ्सिर 21 को बैठक यता अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच एक पटक मात्र भेटवार्ता भएको छ। बुधबार भएको 1 घण्टा लामो वार्तामा दुवैले आआफ्ना अडान राखेका थिए। त्यसयता उनीहरू बीच छलफल भएको छैन। दाहालले पेश गरेको दस्तावेज फिर्ता नलिएसम्म स्थायी समिति बैठकमै नजाने अडान ओलीले छाडेका छैनन्। दाहाल भने दस्तावेजमाथि पार्टी कमिटीमा छलफल गरेर टुङ्ग्याउनु पर्ने अडानमा छन्। सहमतिको प्रयास गर्नुको साटो दुवै पक्षले गुटगत भेला र छलफललाई तीव्रता दिइरहेका छन्। दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले बिहिबार बागमती प्रदेश स्तरीय अगुवा नेता कार्यकर्ताको भेला गर्यो। त्यसमा दाहाल र नेपाल दुवै उपस्थित भए। उनीहरूले पार्टीभित्रको विवादबारे नेता कार्यकर्तालाई प्रशिक्षण समेत दिएका थिए। दाहाल नेपाल निकटका युवा तथा विद्यार्थीले मङ्सिर 28 गते ओलीको गृह जिल्ला झापाको दमकबाट प्रदेश स्तरीय भेला सुरु गर्दैछन्। सातै प्रदेशमा कार्यकर्ता भेला गर्ने उनीहरूको तयारी छ। उता ओली पक्षले पनि प्रधानमन्त्री निवास बालुवाटारलाई दिनहुँ जसो गुटगत जमघट गर्ने थलो बनाइरहेका छन्। ओली निकट युवा तथा विद्यार्थीले सुदूरपश्चिम प्रदेश बाहेक 6 प्रदेशमा भेला र प्रशिक्षण गरिसकेका छन्। दुवै पक्षका नेता सहमति जुटाउने भन्दा पनि आफूलाई बलियो देखाउनेतिर लागिरहेका छन्। नेकपाको स्थायी समिति बैठक आइतबार बस्दैछ। सहमतिको प्रयासका लागि 22 गते बैठक स्थगित गरिएको थियो। यस अवधिमा सहमति त जुटेको छैन नै, यसतर्फ कुनै सार्थक प्रयास पनि भएको छैन। यसै सन्दर्भमा नेकपाका स्थायी समिति सदस्य एवं पर्यटन मन्त्री योगेश भट्टराईलाई हाम्रा सहकर्मी नवराज पाण्डेले नेकपाको अन्तर्कलह कतातिर मोडिँदैछ भनेर सोधेका छन्। अब एउटा हरेक ठाउँमा काहीँ न काहीँ चाँदीको घेरा हुन्छ भने जस्तै नै हामी यो एकतापछि पनि त यस्ता धेरै जङ्क्चरहरू पार गर्दै आयौँ नि। कहिले दुईटा अध्यक्षहरूको बिचमा विवाद हुँदा फेरि अध्यक्षहरू मिलेर आउनुभयो, फेरि त्यो कार्यान्वयन भएन, फेरि झगडा हुँदै हुँदै आएको छ। तर यसपटक अलिकति प्रकृति के फरक छ भने अब यो झगडा चाहिँ कमिटीमा आयो कि स्थायी कमिटीले अध्यक्षका प्रतिवेदनहरूलाई ससम्मान यो पनि भन्न सक्छ कि तपाईँहरूका प्रतिवेदन अब योभन्दा तल जाँदैनन्। अब पार्टीको अर्को आधिकारिक प्रतिवेदन बनाउनका निम्ति एउटा कमिटी बनाऊ र त्यो कमिटीले एउटा आयोग भन्नु कार्यदल बनाऊ, त्यो बनाऊ र दुवै अध्यक्षका प्रतिवेदनका असल कुराहरू पनि राखौँ, आजसम्मका अन्तर्विरोधका मुख्य पक्ष के पनि राखौँ। अब नेकपाभित्र कमसेकम महाधिवेशनसम्म र अर्को आम चुनावसम्म मिनिमम पनि अन्तर्विरोध नहुने गरी कसरी जान सकिन्छ एउटा कमसेकम पनि मिनिमम अन्डरस्ट्यान्डिङ चाहिँ कायम गरौँ भन्ने प्रस्ताव एउटा नयाँ कार्यदल बनाएर ल्याउन सकिन्छ। एकता महाधिवेशनको पनि तय भएको छ। त्यो यो 4 महिनाको बिचमा महाधिवेशन भएर नेतृत्वको टकराव एउटा जनमत वा पार्टीभित्रको आन्तरिक निर्वाचनले टुङ्ग्याउने कतिको सम्भावना छ? आज हामी चाहिँ मङ्सिरको अन्तिममा आयो, पुस महिनामा आउन आँट्यौँ होइन। अब यो 3 महिनामा महाधिवेशन हुन्छ त भन्दा एउटा समझदारीमा गर्ने भने हुन नसक्ने छैन। तर महाधिवेशन भनेपछि त विचारको बहस हुनु पर्यो, तल सदस्यता नवीकरण हुनु पर्यो, जिल्लाको अधिवेशन हुनु पर्यो, नगरको हुनु पर्यो, निर्वाचन क्षेत्रको अधिवेशन हुँदै आउँदा सम्भवतः तोकिएको चैतमा चाहिँ नि महाधिवेशनको सम्भावना नहुन सक्छ मेरो विचारमा। यो मेरो इन्डिभिजुअल कुरा। त्यसो भने के गर्ने त भन्दा
पार्टीलाई अहिलेको समस्याको हल गर्नको निम्ति कुनै एउटा वैधानिक फोरम त चाहियो। जहिले पनि दुईटा अध्यक्षको बिचमा समझदारी, स्थायी कमिटीमा समझदारीले मात्रै भएन। कमसेकम अब बनेका समझदारीहरू चाहिँ एउटा अलिक ठुलो पार्टीको वैधानिक मञ्चमा अनुमोदन गरौँ न त भन्ने हो भने हामी राष्ट्रिय सम्मेलन गर्न सक्छौँ। राष्ट्रिय सम्मेलन भनेको मूलत कमिटीहरूको प्रतिनिधित्व हुन्छ। राष्ट्रिय सम्मेलन गरौँ, राष्ट्रिय सम्मेलनले एकपटक अहिलेको नेतृत्वलाई फेरि म चाहिँ अपडेट गर्न सक्छ, विचारहरूलाई अपडेट गर्न सक्छ र अहिलेका तात्कालिक समस्याहरूलाई हल गर्छ र महाधिवेशनसम्म जाने एउटा बाटो बनाउँछ। यसरी पनि जान सकिन्छ। त्यो विषयमा आन्तरिक छलफल वा नेताहरूसँग त्यो खालको बहसहरू भइरहेका छन्। अनौपचारिक बहसहरूमा यी कुरा उठेका छन्, तर अहिले नै फर्मल औपचारिक मञ्चमा कमिटीमा यो कुरा कसैले पनि ल्याएको छैन। तर मैले भने नि अघि स्थायी कमिटीमा जाँदा छलफलबाट निकास निकाल्नु न त भन्ने हो भने हामी त्यो दिशातिर पनि जान सक्छौँ। दुवै अध्यक्षले अलिकति नेतृत्व पुस्तान्तरणको कुराहरू पनि उठाउनु भएको छ, यसमा चाहिँ कतिको सम्भावना छ? पार्टी अध्यक्ष प्रधानमन्त्री कमरेड केपी ओलीले यो प्रस्ताव अगाडि ल्याउनु भयो, त्यसपछि अर्को अध्यक्ष कमरेड पुष्पकमल दाहालले पनि म पनि यसमा सहमत छु भन्नुभयो। यो खुसीको कुरा हो। यो कुरा बहस गरिँदाखेरि मैले के भन्छु भने यसलाई सावधानीका साथ नै कार्यान्वयन गर्नुपर्छ, किनकि पहिलो पुस्तालाई चिडियाएर अथवा उसलाई असन्तुष्ट बनाएर मात्रै पनि नयाँ पुस्ताले अगाडि जान सक्दैन हैन। अब पहिलो पुस्तालाई सबै हो भनेर नयाँ पुस्ता पर्खेर बस्ने कुरा पनि छैन। त्यसैले यसलाई वैधानिक बाटोबाट हैन एउटा चाहिँ सहमतिको विधिबाट वैधानिक बाटोबाट नयाँ पुस्तामा हस्तान्तरण गर्ने हो। तर त्यो कहिले गर्ने त भन्दा पार्टीका राष्ट्रिय मञ्चहरू चाहियो हैन, कि त राष्ट्रिय सम्मेलनबाट गर्नु पर्यो कि त राष्ट्रिय महाधिवेशनबाट गर्नु पर्यो। महाधिवेशनसम्म जाँदाखेरि अहिलेको पहिलो तहको नेतृत्वले समझदारीका साथ महाधिवेशनसम्म लैजाओस्। महाधिवेशनबाट दोस्रो पुस्तामा नेतृत्व हस्तान्तरण गर्ने भनेर उहाँहरू 8 जना 9 जना 5 जना कतिले त्यसमा सहमत गर्नुहुन्छ। उहाँहरू चाहिँ एउटा हाम्रो हैन वरिष्ठ सल्लाहकारको रूपमा अथवा कुनै भनौँ न प्रेसिडियम बनाएर पनि उहाँहरूलाई व्यवस्थापन गर्न सकिन्छ। अब अहिले चाहिँ नेकपाको अभ्यास हेर्दाखेरि चाहिँ अब अघि यहाँले भन्नुभयो जस्तो राष्ट्रिय सम्मेलन गर्ने भन्दाखेरि पनि नेताहरू अर्को फेरि केका लागि भनेर तर्सिने जस्तो अवस्था पनि छ। महाधिवेशनमा जान पनि मिनिमम अन्डरस्ट्यान्डिङ अहिलेसम्मको अवस्था हेर्दा देखिँदैन। त्यस्तै प्रक्रियामा चलिराख्यो भने के होला? यसरी त चल्दैन। नेकपा अहिले जुन ढङ्गले चल्न खोजेका छ यो चल्दैन हैन। यो चाहिँ एक किसिमले भनौँ न स्ट्याग्नेसन हुन्छ, यसले हैन अवरोध गर्छ हैन। यो नेकपा मात्रै चल्दैन कि मुलुकै चल्दैन हैन। मुलुकै नचल्ने बन्धक त पार्टीले बनाउन मिल्दैन नि। त्यस्तो पार्टी किन चाहियो र हैन? दुनियाँलाई त्यो पार्टी किन चाहियो? पार्टी त गतिशीलताको निम्ति चाहिने हो, विकल्प दिनको निम्ति चाहिने हो, समाधान गर्नको निम्ति चाहिने हो। भने आफ्नै पार्टी चलाउन सक्दैन भने उसले मुलुक पनि चलाउन सक्दैन। त्यसकारणले नेकपा यो स्थितिमा त बस्दैन। त्यसैले मैले भनेको आज केही न केही सहमति नेतृत्वको बिचमा र पार्टीको स्थायी कमिटीमा बनाएर त्यसलाई अनुमोदन गर्न, त्यसलाई चाहिँ कार्यान्वयन गर्नको निम्ति राष्ट्रिय सम्मेलन गर्न सकिन्छ। त्यो राष्ट्रिय सम्मेलनको फोरम हुँदै महाधिवेशनसम्म जान सकिन्छ। प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवा बीच आज भएको भेटवार्ता र भोलि कांग्रेसले बोलाएको केन्द्रीय समिति बैठकको विषयमा थप जानकारी दिन हाम्रा संवाददाता डीपी उपाध्याय यतिखेर प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। डीपीजी, थप जानकारी दिनुहोस् न। श्रीजी, केही बेर अगाडि मात्र नेपाली कांग्रेस प्रमुख प्रतिपक्षी दलका सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओली बीच बालुवाटारमा भेटवार्ता सकिएको छ। खास गरी यो भेटवार्ता 28 गते बोलाइएको संवैधानिक परिषद को बैठकमा केन्द्रित छ। नेकपा भित्रको विवाद बढिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै पार्टीको बैठकको दिन र विपक्षले गर्ने भनेको विरोध कार्यक्रम 29 गतेको अघिल्लो दिन संवैधानिक परिषदको बैठक बोलाउनु भएको, जहाँ 45 वटा भन्दा बढी नियुक्तिको काम बाँकी छ। त्यसमा पनि विशेष अख्तियार र मानवाधिकार आयोगको नियुक्ति हुन बाँकी रहेको बेलामा आज प्रधानमन्त्री केपी शर्मा ओली र उनका निकटका केही राजनीतिक विश्वासपात्र सहित कांग्रेस सभापति शेरबहादुर देउवा बीच बालुवाटारमा भेटवार्ता भएको हो र स्रोतका अनुसार सो भेटवार्तामा प्रधानमन्त्री ओलीले संवैधानिक परिषदको बैठकमा आफ्नै पार्टी निकटका केही मान्छेहरूबाट असहयोग हुन सक्नेतर्फ सङ्केत गर्दै यसमा विपक्षीको सहयोग चाहिएको जवाफ देउवासँग माग गरेका थिए र देउवाले भने भोलि पार्टीमा छलफल गरेर भोलि पुनः यस विषयमा छलफल गर्ने जवाब दिएका थिए र भोलि नै कांग्रेसले आकस्मिक केन्द्रीय समितिको बैठक बोलाएको छ। श्रीजी, जानकारी गराउँ, केन्द्रीय समितिको बैठक एकजना पूर्व केन्द्रीय सदस्यको निधनका निम्ति शोक प्रस्तावका निम्ति भनेर बोलाइएको छ। यद्यपि पार्टीका सबै शीर्ष नेताहरू सानेपा पार्टी कार्यालयमा पुग्ने भएका कारण नेपाली कांग्रेसका पूर्व केन्द्रीय सदस्य श्यामलाल श्रेष्ठ
को निधनपछि भोलि आकस्मिक बैठक बोलाइएको हो, तर त्यही शीर्ष नेताहरू सबै सहभागी हुने भएका कारणले गर्दा अनौपचारिक छलफल खास गरी प्रधानमन्त्रीले राख्नु भएको प्रस्तावका विषयमा कांग्रेस सभापति देउबाले पार्टीका शीर्ष नेताहरूसँग त्यहाँ परामर्श गर्नुहुने स्रोतले बताएको छ। श्रीजी हस्, जानकारीलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता डिपी उपाध्याय। प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवा बीच आज भएको भेटवार्ता र भोलि आकस्मिक कांग्रेसले बोलाएको केन्द्रीय समिति बैठकको विषयमा जानकारी दिँदै। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। काठमाडौँको कलङ्कीमा अहिले साँझ सवारी दुर्घटना भएको छ। यसबारे थप जानकारी दिनको लागि काठमाडौँ प्रहरी प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक प्रमेश विष्ट हाम्रो प्रत्यक्ष फोन सम्पर्कमा जोडिएका छन्। प्रमेशजी, यो दुर्घटना बारेमा विस्तृत रूपमा जानकारी गराइदिनुहोस् न। हेलो प्रमेशजी, कलङ्कीमा अघि साँझ भएको दुर्घटनाबारे जानकारी गराइदिनुहोस् न। कसरी भयो, कति बेलाको घटना हो यो? यो अन्दाजी 18-20 बजेतिरको घटना हो। 6:20 जाँदातिरको घटना हो यो। हजुर, अन्दाजी हेटोटाबाट सिमेन्ट लिएर यो सुकेधारा जाने क्रममा प्रदेश 203-001 ख 1420 नम्बरको ट्रकले ढुङ्गे अड्डा नजिक अनियन्त्रित भएर एउटा ट्याक्सी, एउटा पिकअप, एउटा बस, एउटा मोटरसाइकल, एउटा स्कुटर, एउटा साइकललाई ठक्कर दिँदै एउटा घरलैसम्म क्षति पुर्याएको अवस्था छ। एउटा ठुलो घर अनि दुईटा टहराहरू पनि छन्, टहराहरूमा गई ठोकेको अवस्था छ। यसमा ट्रक चालकलाई बयोदा लगिएको छ, अवस्था सामान्य भन्ने छ। त्यसपछि अहिलेसम्म एकजनाको मृत्यु भयो भन्ने खबर आएको छ। अन्य घाइतेहरूको सहित यो कलङ्कीको हस्पिटल शहीद गङ्गालाल हस्पिटलमा उपचार भइरहेको छ र केहीले चाहिँ टिचिङ हस्पिटल यो मृत्यु भएकोलाई चाहिँ टिचिङ हस्पिटल पुगाको लागि लगिएको भनेर खबर आएको छ। र एउटा ट्रकले 7-8वटा गाडी सवारी साधनहरूलाई ठक्कर दिँदै गएको छ। यसको कारण केही प्रारम्भिक रूपमा खुलेको छ? यो अनियन्त्रित भएर आएको भनेको छ। भनेको ब्रेक फेल भएर हो अथवा अरू केही कारणहरू छन्? मेबी अब यसमा चाहिँ अनियन्त्रित भनिसकेपछि त्यो नियन्त्रणभन्दा बाहिरको भयो, चालकले ट्र्याकमा हाल्न सकेन र त्यसपछि त्यो ट्र्याक सडकभन्दा बायाँतिर यो ठोकिँदै पेट्रोल पम्पको वाललाई फोड्दै गएको अवस्था छ अर्को ट्र्याकमा। घाइतेहरूको अवस्था के छ र उनीहरूलाई कहाँ कहाँ लगिएको छ? केही घाइतेलाई यता बयोदा हस्पिटल लगेको छ, केहीलाई शहीद गङ्गालाल कलङ्की हस्पिटलमा लगिएको छ र एकजना मृतक अहिलेसम्म मृतक भएर आइडेन्टिफाई भएकोलाई चाहिँ पोस्टमार्टमको लागि टिचिङ हस्पिटल लगिएको। हस्, धन्यवाद जानकारीको लागि। उनी थिए काठमाडौँ प्रहरी प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक जो अहिले घटनास्थलमै छन्, प्रमेश विष्टसँग हामीले कुराकानी गऱ्यौँ। बाँकी समाचार। प्रमुख प्रतिपक्ष भएर पनि राष्ट्रिय मुद्दामा बेसरोकार बसेको आरोप खेपिरहेको नेपाली कांग्रेस अहिले भने देशव्यापी शक्ति प्रदर्शनको तयारीमा जुटेको छ। 14औं महाधिवेशन नजिकै गएका कारण पनि कांग्रेस नेताहरूले आफ्नो प्रतिष्ठाकै विषय बनाएर दौडधुप बढाएका छन्। कांग्रेसले वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि तनहुमा भएको दुर्व्यवहारको विरोधमा 29 गते 77वटै जिल्लामा प्रदर्शन गर्ने तयारीमा छ। कांग्रेसले शक्ति प्रदर्शनका रूपमा सरकार विरुद्ध सडकमा उत्रिने निर्णय गरेको हो। संसदमा प्रमुख प्रतिपक्ष हुँदा पनि निष्क्रिय प्राय रहेका नेताहरू अहिले चलमलाउन थालेका छन्। हाम्रो 29 गते देशैभरि 77 जिल्लामा विरोध कार्यक्रम हुन्छ। त्यो विरोध कार्यक्रम यो सरकारको अधिनायकवादी प्रवृत्ति, भ्रष्टाचार र कोभिडको चाहिँ कुव्यवस्थापनबाट जुन सिर्जना भएको छ, देशमा अप्ठ्यारो स्थिति सिर्जना भएको छ, त्यसको लाई केन्द्रित गरेर चाहिँ सरकारको विरुद्ध यो विरोध कार्यक्रम केन्द्रित हुन्छ। यो हाम्रो प्रारम्भ मात्रै हो। यो 29 गतेको 77 जिल्लामा हुने विरोध कार्यक्रम यो चाहिँ प्रारम्भ हो। त्यसपछि पनि हामी अरू खाली अझ त्यसलाई निरन्तरता दिने चाहिँ कार्यक्रमहरू पार्टीले ल्याउने भन्ने कुरो चाहिँ अहिले भएको छ। नजिकिदो पार्टी महाधिवेशनका कारण पनि धेरै नेतालाई जिल्ला दौडाका लागि दबाव परेको छ। महामारीको प्रभाव पनि कम देखिन थालेकाले पनि नेताहरूलाई जिल्लामा उपस्थिति बढाउन सहज भएको हो। सडकमा चाहिँ एउटा शक्ति प्रदर्शन गरौँ, भाषणभन्दा पनि एउटा चाहिँ जनसमर्थन एउटा चाहिँ जुटाउने प्रयास गरौँ। आन्दोलनको प्रत्येक तहमा पनि हामीले नै युवा नेतृत्व पनि गर्न सक्नुपर्छ, व्यवहार पनि देखाउन सक्नुपर्छ। जनता र सम्पूर्ण यो नागरिक समाजलाई पनि विश्वास लिन सक्नुपर्छ। त्यसको नेतृत्व पनि युवाले नै गर्नुपर्छ भन्ने हाम्रो एउटा मान्यता हो। त्यो मान्यताको आधारमा हामी साथीभाइसँग छलफल गर्ने क्रममा हामी
जिल्ला जिल्ला हामी चाहिँ अहिले चाहिँ आएका छौँ। 29 गतेको कार्यक्रमलाई काङ्ग्रेसले आफ्नो शक्ति प्रदर्शनका रूपमा लिएको छ। 2.5 वर्षसम्म प्रमुख प्रतिपक्ष भएर पनि निदाएर बसेको आरोप खेपिरहेको काङ्ग्रेस तनहुमा वरिष्ठ नेता पौडेललाई प्रहरीले नियन्त्रणमा लिएपछि तातेको हो। कान्तिपुर समाचारका लागि डिपी उपाध्याय, काठमाडौँ। तराई मधेसको राजनीतिमा पकड जमाएको जनता समाजवादी पार्टी जसपा यतिखेर गुमनाम जस्तै छ। सङ्घीय संसदको तेस्रो ठूलो दल जसपाले न जनजीविका मुद्दा उठाउन सकेको छ न त पार्टी एकतालाई नै टुङ्गोमा पुर्याउन, बरु अहिले पनि आन्तरिक किचलोमै अल्झिएको छ। आखिर के गर्दैछ जसपा? प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 8 गते दल विभाजन सम्बन्धी अध्यादेश जारी गरेपछि समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी बीच रातारात एकीकरण भयो। तर 8 महिना बितिसक्दा पनि जनता समाजवादी पार्टी एकताकै किचलोबाट उम्किन सकेको छैन। 7 महिनासम्म त पदाधिकारी र केन्द्रीय नेताहरूको नाम छनौटमै अल्झेको यो पार्टीमा 801 जनाको भीमकाय केन्द्रीय समिति छ। जति ठुलो पार्टी संरचना उति नै खुम्चिँदैछ उसको राजनीतिक भूमिका। पार्टी एक त छ पार्टी हामी एकीकरण राजपा, त्यसपछि अर्को पार्टीसँग मिले, त्यसमा पनि 3 पार्टी, यो सबैतिरको मिलाउँदा अलिकति टाइम लाग्छ नि। यसो भाइले यहाँले भन्नुभयो ठिकै भन्नु, कोभिड पनि एउटा कारण छ र यो पनि एउटा कारण छ जुन टाइम लागिरहेछ। 2 पार्टी मात्रै न, सबैलाई समायोजन गर्दा, सबैलाई चित बुझाउँदा, सबैलाई जोड्दा, सब जात जाति लिङ्ग वर्ग क्षेत्र पार्टी सबै मिलाएर जोड्दा चाहिँ अलिकति टाइम लाग्ने भएको। मुलुक कोभिडका कारण आक्रान्त छ। सरकारको काम कारबाहीप्रति चौतर्फी आलोचना भइरहेको देखिन्छ। तर संसदको तेस्रो शक्तिले आफ्नो उपस्थिति कतै देखाउन सकेको छैन। सदनमा हो हामीले कुरा राख्ने, सदन नै हाम्रो ठाउँ उठाउने ठाउँ हो र लोकतान्त्रिक विधि प्रक्रियाबाट चल्ने पार्टीहरूको लागि सदनमै कुरा उठ्नुपर्छ, उठाउनुपर्छ र त्यसको निम्ति हामीले सधैँ आफ्नो कर्तव्य पुरा गर्दै आएको हो। तर दुर्भाग्यवश पछिल्लो समय यो सरकारले विपक्षी र प्रतिपक्षको कुराहरू सुन्नै चाहेन र अधिवेशनै अन्त्य गरिदिएको अवस्था छ। र अब सदन नभएपछि हामी कहाँ बोल्ने? अर्को बोल्ने ठाउँ भनेको सडक हो। र सडकको सन्दर्भमा के हो भन्ने, पहिले यो कोरोनाको महामारीको बेलामा सडकमै गइहाल्ने, सडकमा जनता उतारिहाल्ने र जनता त्यस मार्फतबाट दबाब दिने स्थिति पनि कोरोना महामारीले गर्दाखेरि त्यो सम्भव देखिएन। 2 दलको एकतापछि मधेस केन्द्रित राजनीतिलाई मुलुकभर विस्तार गर्ने लक्ष्य राखेको जसपा अहिले आन्तरिक शक्तिको होडबाजी र नेता व्यवस्थापनको खिचातानीकै कारण गन्तव्यहीन जस्तै देखिएको छ। त्यसैले पनि यो पार्टी राष्ट्रिय राजनीतिमा प्रभावकारी हुन नसकिरहेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दीपक आचार्य, काठमाडौँ। बलात्कारको घटनामा गाउँमै मिलापत्र गराएको आरोपमा प्रहरीले मोरङमा 6 जनालाई पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय रङ्गेलीको प्रहरी टोलीले धनपालथान गाउँपालिका 6 जनालाई पक्राउ गरेको हो। भदौ 24 गते सुनवर्षीकी 21 वर्षीय युवतीलाई खेतमा मल छर्दै गर्दा बेलबारी नगरपालिका वडा नम्बर 8 का 32 वर्षीय सुरेश कुमार खवासले जबरजस्ती करणी गरेको भनिएको घटनामा मिलापत्र गराएको खुलेको थियो। पीडित युवतीले घटना भएको 1 महिनापछि प्रहरीमा उजुरी दिएकी थिइन्। प्रहरीकै तथ्याङ्क हेर्दा काठमाडौँ उपत्यकामा दैनिक 4 वटासम्म मोटरसाइकल चोरी हुन्छन्। खनाबस्ती र सुरक्षाकर्मीको बाक्लो उपस्थिति भएका स्थानमा चोरी भएका अधिकांश मोटरसाइकल नक्कली ब्लूबुक र लाइसेन्स प्रयोग गरेर उपत्यकाबाट बाहिरिन्छन्। तर नाकामा कडाई गर्दै आएको प्रहरीले चोरी नियन्त्रण गर्न सकेको छैन। ट्राफिक प्रहरीले मङ्सिर पहिलो साता काठमाडौँको गोलढुङ्गामा मोटरसाइकल चोरी गरी बिक्री गर्ने अफिस नै फेला पार्यो। बारा जिल्लाका प्रमोद चौधरीले मोटरसाइकल चोरी गर्न 2 जना कामदार नै राखेका थिए। उनीहरूले दैनिक 2 वटासम्म मोटरसाइकल चोर्ने र उपत्यका कटाएर सिन्धुपाल्चोकको माथिल्लो भेग तथा बारा, पर्सा, चितवन लगायत तराईका जिल्लामा बिक्री गर्ने गरेको पाइएको छ। 2टा बाइक मेरो घर कम्पाउन्डबाटै हालसालै चोरी भएको छ। चोरी भएर गयो। मैले त्यसको अलावा मैले सुरक्षा निकायलाई पनि जानकारी गराएँ। उपत्यका ट्राफिक प्रहरी कार्यालय पनि निवेदन दिएँ। मेरो वडा प्रहरी कार्यालयमा पनि मैले दिएँ। मेरो घरमा चाहिँ सेन्सर लाइटहरू छ सबै। अनि त्यो बाइक चोर्नेहरूले चाहिँ सेन्सर लाइट झ्यालमा उक्लेर सेन्सर लाइट अफ गरेर बाइक लिएर गएको छ। त्यो कारणले नै यो चिनजानीको थाहा वरिपरिको थाहा पाउने मान्छेकोलाई संलग्नता छ भन्ने मलाई चाहिँ त्यो लाग्छ। अधिकांश मोटरसाइकल एकान्त तथा सुनसान स्थानबाट चोरी हुने गरेको छ।
चोरी गर्नेहरूको सङ्ख्या उपत्यकामा बढिरहेको आशंका प्रहरीलाई पनि नभएको होइन, तर नक्कली नम्बर प्लेट टाँसेर नाका कटाउने गरेकाले नियन्त्रणमा समस्या देखिएको प्रहरीको दाबी छ। चोरीमा संलग्न गिरोहले नक्कली ब्लुबुक र लाइसेन्स नै बनाएर सजिलै प्रहरीको आँखा छल्ने गरेका छन्। नक्कली लाइसेन्सको 1 लाखसम्म लिएर कारोबार भएको पाइएको प्रहरीको भनाइ छ। अहिले जेनरली काठमाडौँमा भएका मोटरसाइकलहरू धेरै मोटरसाइकल चाहिँ डिसमेन्टल भएको देख्छु म। काहीँ ग्यारेजमा लाने त त्यसलाई चाहिँ विभिन्न पार्ट चाहिँ डिभाइड गर्ने र अरू मोटरसाइकलमा प्रयोग गरिदिने। त्यो भएपछि चाहिँ पत्ता लगाउनु पनि गाह्रो भयो। एउटा पार्ट उहाँ छ, एउटा पार्ट उता छ, एउटा पार्ट उता छ भनेपछि पत्ता लगाउनु पनि गाह्रो हुन्छ एउटा। अर्को चाहिँ त्योभन्दा पनि बढी चाहिँ चोर्ने अर्को एउटा नम्बर प्लेट हालिदिने र काठमाडौँभन्दा बाहिर लगेर दूरदराजमा जहाँ चाहिँ नि प्रहरीको ट्राफिक पुलिसको उपस्थिति कम छ त्यस्ता ठाउँमा काठमाडौँभन्दा बाहिरको एरियामा गाउँको एरियामा लगेर प्रयोग गर्ने। यो आर्थिक वर्षमा काठमाडौँ उपत्यकामा 466वटा मोटरसाइकल चोरी भएको उजुरी ट्राफिक महाशाखामा परेको छ। ती मध्ये 88वटा मात्रै फेला परेका छन्। आफ्नै आँखा छलेर चोरीका मोटरसाइकल दैनिक जसो उपत्यका कटाउँदा समेत नियन्त्रण हुन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ पर्वतराज घिमिरे, काठमाडौँ। कलङ्कीमा अघि साँझ करिब 6:30 बजे सवारी दुर्घटना भएको छ, जहाँ कम्तीमा 1 जनाको मृत्यु भएको छ भने केही मानिसहरू घाइते भएका छन्। उनीहरूको उपचारको लागि अस्पताल पुर्याएको छ र त्यहाँ घटनास्थलको पछिल्लो अवस्था के छ त्यसबारे जानकारी दिन हाम्रा सहकर्मीहरू नारायण किलम्बु लगायतका सहकर्मी साथीहरू त्यहाँ रहेका छन् र त्यहाँको दृश्य राख्न चाहन्छौँ। नारायणजी, त्यहाँको घटनास्थल अहिले तपाईँ पुगिसक्दाको अवस्था के छ र यो घटनाको विवरण पनि बताइदिनुहोस् न। हजुर, यो चन्द्रगिरी नगरपालिका वडा नम्बर 15 ढुङ्गे अड्डामा साँझ 6:15 बजेतिर चाहिँ ट्रकले अर्को जुन सवारी साधनहरूलाई चाहिँ ठक्कर दिँदा झन्डै 5-6वटा सवारी साधनलाई ठक्कर दिँदा 1 जनाको मृत्यु भएको छ भने अन्य 9 जना घाइते भएको अवस्था छ। थप अर्को 1 जना पनि चिन्ताजनक रहेको भनेर चाहिँ प्रहरीले हामीलाई जानकारी दिएको छ। जुन ट्रकको ब्रेक फेल भई चाहिँ अनियन्त्रित भई 3-4वटा गाडी, मोटरसाइकल, स्कुटर लगायतलाई चाहिँ ठक्कर दिँदा चाहिँ यो घटना भएको हो र घटनामा अझै पनि यो यहाँ चाहिँ एकदम एक किसिमको माहौल चाहिँ अहिले पनि सशङ्कित रहेको अवस्था छ। यही विषयमा थप कुराकानी गर्न हाम्रो सम्पर्कमा हुनुहुन्छ प्रहरी घनश्याम श्रेष्ठ सर। यहाँलाई कान्तिपुर टेलिभिजनमा स्वागत छ। हजुर, धन्यवाद सर। यो खास कसरी भएको हो यो घटना? होइन, यो अब यो ट्रक नर्मल्ली यो सिमेन्ट लोड भएको ट्रक उताबाट आउँदै गर्दाखेरि अब सायद ब्रेक फेल भएको हो कि भन्ने अनुमान गरेको छौँ। त्यसले चाहिँ 7वटा मोटरसाइकल अन्य सवारी साधन लगायत 7वटा सवारी साधनमा क्षति गरेको छ। ट्रकमै तल चिचिएर 1 जना व्यक्ति मृतक अवस्थामा हामीले अहिले भर्खरै उद्धार गरेर पठाएका छौँ र 7 जना व्यक्तिहरू अहिले हस्पिटलाइज हुनुहुन्छ, उपचारको क्रममा हुनुहुन्छ। घाइतेहरूको अवस्था के छ? घाइतेहरूको अवस्था धेरैजसो घाइतेहरूको अवस्था सामान्य छ अनि 1 जना घाइतेको अवस्था चाहिँ उहाँहरूको उपचारको क्रममै हुनुहुन्छ अहिले। नारायणजी, घटनास्थलमा एक जना फुटपाथमा रहेर आफ्नो जीविकोपार्जन गर्ने व्यक्तिको पनि मृत्यु भएको विवरणहरू प्रहरीले पठाएको छ। यो कसरी भयो? सर, यो जुन 1 जनाको मृत्यु भएको छ यो चाहिँ खास कसरी भएको हो? यो जुन ती मृतक चाहिँ सडकमा रहेर जीविकोपार्जन गरिरहेका? यो ट्रकले यो ब्रेक फेल भएर अथवा ट्रक अनियन्त्रित विभिन्न कारणले भएको हुनसक्छ। त्यो हाम्रो अनुसन्धानकै क्रममा छौँ हामी अहिले। यो ट्रक चाहिँ अनियन्त्रित रूपमा अगाडि बढ्दै गर्दाखेरि सायद उहाँ चाहिँ पैदल यात्री हुनुहुन्छ अथवा त्यहाँ सडक पेटीमा बसेको अवस्थामा हुनुपर्ने अवस्था छ। त्यो क्रममा चाहिँ उहाँहरू अहिले यो ट्रकले थिचिएको अवस्थामा मृत्यु भएको हामीले पाएका छौँ। हस्, धन्यवाद नारायणजी। उन्थे हाम्रा सहकर्मी नारायण किलम्बु काठमाडौँको कलङ्कीमा अघि साँझ भएको सवारी दुर्घटनाका बारेमा जानकारी गराउँदै। सरकारले 5 वर्षदेखि प्राथमिकतामा राखेका औद्योगिक क्षेत्र निर्माणको काम अझै सुरु भएको छैन। सरकारी निकाय अझै पनि प्रक्रियामै अल्झिरहेका छन्, जसका कारण औद्योगिक क्षेत्र निर्माण भई उद्योग स्थापना गर्ने क्रम बढ्छ भनेर पत्याउन सकिने अवस्था छैन।
सरकारले चितवनको शक्तिखोर, झापाको दमक, मकवानपुरको मयूरधाम, बाँकेको नौबस्ता, रूपन्देहीको मतिपुर र कञ्चनपुरको दैचिमा औद्योगिक क्षेत्र निर्माणका लागि 2072 देखि प्राथमिकता दिएर बजेट छुट्याउँदै आएको छ। यो आर्थिक वर्ष 1 अर्ब 8 करोड रुपियाँ बजेट छ। औद्योगिक क्षेत्र निर्माणको काम भने अगाडि बढेको छैन। यो अवधिमा वातावरणीय प्रभाव मूल्याङ्कन, जग्गा प्राप्ति लगायतका काम भइरहेको देखाएर गुजारिएको छ। उद्योग मन्त्रालयले ती सबै प्रक्रिया अन्तिम चरणमा पुगेकाले अब चाँडै नै निर्माण थाल्ने बताएको छ। यो लामो समयदेखि हामीसँग 10वटा मात्रै औद्योगिक क्षेत्रहरू छन् र औद्योगिक क्षेत्रहरूको डिमान्ड एकदमै बढी छ। अब त्यो डिमान्ड मिट गर्नका लागि उद्योगीहरूलाई, सम्भाव्य उद्योगीहरूलाई सुविधायुक्त सम्पूर्ण किसिमका सुविधा र छुट सहुलियत सहितको औद्योगिक क्षेत्र दिलाउनका लागि यी शिलान्यासहरू गर्न लागेका हुन्। झापाको दमकमा औद्योगिक पार्क निर्माणका लागि लगानी बोर्ड र चिनिया कम्पनी बीच 14 महिना अघि नै सम्झौता भएको थियो। सम्झौता अनुसार दमक र गौरादह नगरपालिका तथा कमल गाउँपालिकाको 2100 बिघा क्षेत्रमा औद्योगिक पार्क बनाउन चीन सरकारले 65 अर्ब रुपियाँ खर्च गर्नेछ। तर त्यहाँ अहिलेसम्म जग्गा अधिग्रहण नै सकिएको छैन। कञ्चनपुरको दैचिमा औद्योगिक क्षेत्र बनाउन बल्ल वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन स्वीकृत भएको छ। शक्तिखोर, मयूरधाम, नौबस्ता र मोतीपुरमा वातावरणीय प्रभाव मूल्याङ्कन सकिएको छैन। मूल्य आकाशिएकाले निजी क्षेत्र आफै जग्गा किनेर उद्योग खोल्न तयार नभएकाले उनीहरूलाई आकर्षित गर्न औद्योगिक क्षेत्र निर्माणलाई प्राथमिकता राखिएको भनिए पनि ढिलासुस्ती कायमै छ। निर्माण अघिका प्रक्रियामै लामो समय खर्च भइसकेकाले निजी क्षेत्र धेरै आशावादी छैन। अहिलेको समस्या अब औद्योगिक विकासको लागि वा कुनै पनि उद्योग स्थापनाको लागि सबभन्दा ठुलो समस्या भनेको जग्गाको हो। अहिले जग्गा शहरीकरण हुँदै गइरहेछ, जग्गा औद्योगिक जग्गा एकदमै महँगो हुँदै गइरहेछ होइन। अनि त्यसको अलावा पनि त्यसै पनि शहरी विकास भएपछि कतिपय नगरपालिकामा उद्योग राख्न नदिने, आई गर्न, इआइए गर्न एकदमै गाह्रो हुन्छ त्यस्तो ठाउँमा। त्यसैले औद्योगिक क्षेत्र भयो भने एटलिस्ट त्यो ठाउँमा जग्गा किन्नु परेन, लिजमा पाइन्छ र उद्योग स्थापना गर्न जुन लाग्ने खर्च हो त्यो खर्च घट्छ। त्यो खर्च घटिसकेपछि उत्पादन लागत पनि घट्छ, अझ बढी कम्पिटिटिभ हुन्छौँ हामी। त्यसैले औद्योगिक क्षेत्र एकदमै आवश्यकता छ अहिलेको अवस्थामा। आर्थिक समृद्धिका लागि औद्योगिक विकासको विकल्प छैन। उद्योगमा लगानी गर्ने निजी क्षेत्रले हो। त्यसका लागि पूर्वाधार तयार बनाइदिने जिम्मेवारी सरकारको हो। तर मन्त्रालय प्रक्रियामै अल्मलिरहेकाले र निर्माण सुरु हुने टुङ्गो नरहेकाले औद्योगिक क्षेत्र बन्नेमा आशंका गर्न थालिएको छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा सुमन पन्थ, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, केन्द्रले काम गर्न नसकेर रोगी बनेका योजना स्थानीय तहलाई जिम्मा लगाउने तयारीलाई के भन्नुहुन्छ? ए संहिताको अभ्यास, बी पन्छिने उपाय र सी बजेट पनि देऊ। जनमतको अन्तिम परिणाम यस्तो छ। ए संहिताको अभ्यासमा 33%, बी पन्छिने उपायमा 50% र सी बजेट पनि देऊमा 17% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, औद्योगिक क्षेत्र निर्माण र सञ्चालनको कामले गति लिन नसक्नुको मुख्य कारण के होला? ए प्राथमिकतामै नपर्नु, बी कर्मचारी तन्त्रको अलमल र सी प्रक्रियागत जटिलता। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज, राजमार्ग विस्तार र स्तरोन्नतिका विषयमा त धेरै कुरा हुन्छ, तर बनेको राजमार्गलाई कसरी सफासुग्घर राख्ने भन्नेमा कसैको ध्यान छैन। यसै सन्दर्भमा आज हामीले सिन्धुलीको BP राजमार्गमा यात्रु, चालक र स्थानीयलाई सोधेका छौँ, राजमार्ग सफा राख्न के गर्नु पर्ला? जनताको आवाज। बसमा हिँड्ने यात्रुहरूले नि जथाभावी फोहोर फाल्नु भएन झ्यालबाट। अनि यहाँ बसोबास गर्ने बासिन्दाहरू पनि आफै जागरुक हुनु पर्यो। गाडीभित्र पनि कन्टेनर राख्नु पर्यो, फोहोर राख्ने। सरकारले करहरू चाहिँ लिइराखेको छ रोडहरूको, अलि यो फोहोरहरूलाई व्यवस्थापन गर्ने व्यवस्था भए चाहिँ धेरै राम्रो हुन्थ्यो। करेलिएको हुन्छ सरकारले चाहिँ हामीलाई नगरपालिका बनेपछि अनि यस्तो डस्टबिन ठाउँ ठाउँमा राख्ने रे, अनि त्यो फोहोर फ्याँक्छन् रे, त्यो नगरपालिका भएपछि भनेर भन्थे, खोइ केही छैन त। फोहोरलाई व्यवस्थित गर्नु पर्यो र गाडीहरूमा प्रत्येक गाडीहरूमा डस्टबिनहरूको व्यवस्था गर्नु पर्यो। ठाउँ ठाउँमा डस्टबिन राख्नु पर्यो, अनि फोहोर लगाएर अनि हामी त्यहाँ राख्नु पर्यो। राज्यले गर्नु पर्यो नि त्यो त। डस्टबिन सबै गाडीमा छ, कुनै गाडीमा छैन। हाम्रो पहिला नगरपालिकाले चेक पनि गर्छ बाटो बाटोमा डस्टबिन विषयमा, नबोक्नेलाई जरिमाना पनि गरिरहेको थियो। एउटाले
एउटाले चाहिँ फोहोर गर्ने एउटाले सफा गर्ने भन्दा पनि सबैले आफ्नो चाहिँ जिम्मेवारी र दायित्व यो हो भन्ने हिसाबले काम गर्ने वातावरण बनाउन सकियो भने जथाभावी फोहोरहरू पनि खस्दैन। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली क्रिकेट टिमका पूर्व कप्तान पारस खड्कामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पारसले आज सामाजिक सञ्जाल मार्फत आफू संक्रमित भएको बताएका छन्। उनले स्वाद र गन्ध हराएपछि आज बिहान नमुना परीक्षण गराएका थिए। उनी राष्ट्रिय टिमको बन्द प्रशिक्षणमा थिए। संक्रमण देखिएकाले उनी भोलिदेखि चितवनमा हुने गौतम बुद्ध कप क्रिकेट प्रतियोगिता खेल्ने छैनन्। उनी अहिले घरमा आइसोलेसनमा छन्। पारसले आफ्नो स्वास्थ्य सामान्य रहेको बताएका छन्। यसअघि कप्तान ज्ञानेन्द्र मल्लका साथै क्रिकेट खेलाडीहरू रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी, बसन्त रेग्मी र सन्दीप लामिछानेमा संक्रमण देखिएको थियो। बसन्त बाहेक अरू संक्रमणमुक्त भइसकेका छन्। नेपालले विश्वकप छनौट अन्तर्गत दोस्रो चरणका खेल चैत्र 12 गतेदेखि खेल्ने भएको छ। एसियाली फुटबल महासङ्घ एएफसीले सार्वजनिक गरेको तालिका अनुसार नेपालले चैत्र 12 गते चाइनिज ताइपेईसँग खेल्नेछ। यस्तै अस्ट्रेलियासँग चैत्र 17 गते खेल्ने तालिका छ। एएफसीको तालिका अनुसार नेपालले जोर्डनसँग 3 महिनापछि 2078 जेठ 24 गते खेल्नेछ। 3वटै खेल नेपालले घरेलु मैदानमा खेल्नेछ। विश्वकप छनौटको समूह बीमा रहेको नेपाल पहिलो पटक दोस्रो चरणमा पुगेको हो। नेपालले 5 मध्ये 1 खेल जितेको थियो। चाइनिज ताइपेईलाई 2-0 गोलले हराएको नेपाल जोर्डन, अस्ट्रेलिया र कुवेतसँग पराजित भएको थियो। नेपालले कुवेतसँग होम एन्ड अवे खेल खेलिसकेको छ। छनौट चरणका खेल 8 महिना अघि नै खेलाउने तालिका भए पनि महामारीका कारण स्थगित भएका थिए। पुरुष टिमलाई अभ्यासमा बोलाइसकेको नेपाल क्रिकेट सङ्घ क्यानले महिला खेलाडीको विषयमा अहिलेसम्म कुनै निर्णय गरेको छैन। तर महिला खेलाडीको उत्पादनमा उल्लेख्य भूमिका रहेको झापामा भने कोरोना महामारीकै बीच महिला खेलाडीहरू अभ्यासमा तल्लिन्छन्। राष्ट्रिय टिमकी कप्तान रुबिना छेत्री सहितका खेलाडी अभ्यासरत रहेकाले अझै मैदानमा फर्कन आतुर देखिन्छन्। मुलुकका अधिकांश खेलको एकाडेमीमा पुरुष खेलाडी हाबी छन्। तर 2052 सालमा स्थापित झापाको काँकरभिट्टामा रहेको मिलन क्रिकेट क्लबमा भने महिला खेलाडीको वर्चस्व छ। काँकरभिट्टाका 9 खेलाडी राष्ट्रिय टिममा छन्। कोरोना भाइरसका कारण खेल गतिविधि बन्द हुँदा पनि उनीहरूले अभ्यास छाडेका छैनन्। कहिले काँकरभिट्टा माविको खेल मैदान त कहिले चिया बगानको सानो चौरमा अभ्यासरत छन्। अहिले उनीहरू फिटनेसमा केन्द्रित छन्। अब हाम्रो सबै ट्रेनिङ सेन्टरमै राम्रो भइरहेको छ। सबैको प्र्याक्टिस अरूको अब बन्द भए पनि हाम्रो राम्रो भइरहेको छ। लकडाउन भए पनि हामीले जे होस् मेन्टेन गरेर राखिरहेको छौँ। फिटनेस लकडाउनको फर्स्ट उयसमा फिटनेसहरूदेखि लिएर सबै गरेर अहिले जे होस् प्र्याक्टिस चाहिँ हाम्रो बन्द भएको छैन। त्यही भएर जे होस् राम्रो भइरहेको छ। नियमित अभ्यास गर्नुपर्ने खेलाडी मैदानसम्म पुग्ने अवस्था छैन। पुरुष राष्ट्रिय क्रिकेट टिम बन्द प्रशिक्षणमा छन्। महिला टिमको अत्तो-पत्तो छैन। कप्तान रुबिनाले जे जति सकिन्छ त्यही अनुसार अभ्यास गरिरहेको बताइन्। 9 जना इन्टरनेसनल मात्रै होइन, जुनियरदेखि लिएर बोइजदेखि लिएर सबैले हाम्रो सेसन्सहरू फलो गर्छ होइन। अनि त्यो अनुसारले यहाँ डेभलपमेन्ट भइरहेछ भनेपछि अरू ठाउँमा पनि मलाई चाहिँ लाग्छ 90% अहिलेको वुमेन्स क्रिकेटहरू चाहिँ सबैजना चाहिँ इन्भल्भ हुनुहुन्छ। फिटनेसदेखि लिएर अब त कतिजनाले चाहिँ प्र्याक्टिस पनि सुरु गरिसक्नु भइसकिसक्यो होइन। त्यो हुँदाखेरि चाहिँ अब हामीलाई चाहिँ फिटनेसको कमी क्याम्पमा महसुस नहोला जस्तो फिल हुन्छ मलाई चाहिँ होइन। ल अहिले हामीहरूको मेन इन्टेन्सन भनेको जसलाई पनि भ्याइन्छ सबैलाई फिटनेसै गर्नु भनेर भनिरहेको छु मैले। किनभने अब कसैको ग्राउन्ड एभाइलेबल छैन, कसैको के एभाइलेबल छैन होइन। उनीहरू पुरुष खेलाडीसँगै प्रशिक्षण गर्छन्। यसले आत्मविश्वास बढाउन र खेल स्तर सुधार गर्न सहज भएको उनीहरूको अनुभव छ। उनीहरूको यदि हामीले गेम लेभललाई डेभलप गर्नु छ भनेदेखि अभियसली नै अलिकति पेस बोलिङ खेल्नुपर्छ र अलिकति भेरिएसन खेल्नुपर्छ होइन। त्यो क्रममा सायद उत्पादन गर्नु हामीलाई अलिकति सजिलो पनि भयो र मास्टर लेभलसम्म हाम्रो महिलाहरू गएर राम्रो ब्याटिङ र राम्रो बोलिङ गर्ने सायद यो पनि एउटा म्याटर हो। महिला र पुरुषलाई कम्बिनेसन गरेर खेलाउँदाखेरि चाहिँ के प्लस पोइन्ट महिलाहरूमा के भएको छ भन्दाखेरि उनीहरूको बोडीको पेस बढिया छ, माइन्ड सेट अलिकति डेभलप भएको छ र उनीहरूको खेल्ने तरिकामा उनीहरूको मुमेन्टममा धेरै चेन्ज भएको छ र त्यो एउटा बेनिफिट हो। कोरोना संक्रमणको समयमा पनि क्रिकेटलाई मिलन क्रिकेट क्लब काँकरभिट्टाले चलायमान बनाएको छ। क्लबमा 45 जनाभन्दा बढी महिला खेलाडी छन्। क्यानले पनि महिला क्रिकेट टिमलाई बन्द प्रशिक्षणमा राखे प्रतियोगिता हुने बित्तिकै खेलाडी मैदानमा उत्रन तयार हुने थिए। कान्तिपुर समाचारका लागि क्यामेरामा सौरभ मुखियाका साथमा गणेशमान मुखिया, बिर्तामोड, झापा।
विश्व खेलकुदमा महिला र पुरुष खेलाडीका लागि समान पारिश्रमिकको बहस चर्को रूपमा उठिरहेको छ। अमेरिका लगायत विकसित देशहरूले पनि बराबर तलब लागू गर्न सकिरहेका छैनन्। नेपालले भने महिला र पुरुष दुवैको समान पारिश्रमिक तोकेर उदाहरण प्रस्तुत गरेको छ। अखिल नेपाल फुटबल सङ्घको यस कदमलाई खेलाडीले समानताको सुरुवातका रूपमा व्याख्या गरेका छन्। पुरुष खेलाडी त भन्छन् महिलाहरू आफ्नोभन्दा बढी तलबका हकदार हुन्। विश्वकप विजेता अमेरिकाका महिला खेलाडीले समान पारिश्रमिक पाउनुपर्ने माग गर्दै आन्दोलन गरेको लामो समय भइसक्यो, तर उनीहरूको पक्षमा निर्णय आएको छैन। केही महिना अघि मात्र विश्व फुटबलको पावर हाउस ब्राजिलले महिला र पुरुष खेलाडीलाई बराबर सेवा सुविधा दिने निर्णय गरेको थियो। यसबाहेक अस्ट्रेलिया, नर्वे र न्युजिल्यान्डका दुवै टिमका खेलाडीले एउटै तलब पाउँछन्। सीमित स्रोत साधन भएको इन्फाले समान 18,000 तलब दिने निर्णय गरेकाले अब महिला र पुरुष खेलाडी बीचको खाडल पुरिनेछ। अलिकति गाह्रो त भयो, किनभने कुनै पनि कुरालाई चाहिँ एकैचोटि मान्छेले लिनु त एक्सेप्ट गर्नु त गाह्रै हुन्छ। तर मलाई चाहिँ के लाग्थ्यो भने हाम्रो एन्फाको सबैजना हाम्रो अध्यक्ष दिदीदेखि लिएर अरूहरू पनि यो कुरामा चाहिँ पोजिटिभ हुनुहुन्थ्यो। उहाँले पनि एक्सेप्ट त गरेर तर अब कहिले उते गर्ने भन्ने कुरा थियो। तर आज यो ऐतिहासिक निर्णयले चाहिँ एकदमै राम्रो रूप लिएको छ। स्टार्टिङ फेजदेखि नै यो महिला पुरुषको समान हक अधिकारको लागि जति नै बोल्यौँ त्यो सक्सेस नभए पनि अहिले लास्ट आवरमा आएर अब जो सक्सेस भनौँ न, अब स्यालेरीको रूपमा अब समान रूपले हेर्दाखेरि एकदम खुसी छौँ, सबै एक्साइटेड छन्। अब हामी लगायत आउने जेनेरेसनहरू अझै एक्साइटेड छन्, किनकि फुटबल खेलेर नै भोलिको दिनमा के गर्न सकिन्छ भन्ने चाहिँ माहौल बिस्तारै सिर्जना हुँदैछ जस्तो चाहिँ मलाई लाग्छ। महिला राष्ट्रिय टिममा 20 जना खेलाडी छन्। बन्द प्रशिक्षणमा रहेका बेला छुट्टै 15,000 भत्ता पनि उपलब्ध गराइनेछ। इन्फाको यस कदमलाई पुरुष टिमले खुसीको क्षण भनेको छ। फुटबल उहाँ पनि देशको लागि खेल्ने हो, महिला टिम पनि हामी पनि देशको लागि खेल्ने हो, एकदम राम्रो कुरा हो। पुरुष फुटबलको त धेरै टुर्नामेन्टहरू भइरहेको हुन्छ, महिला फुटबलको त हुँदैन नि त। मेरो विचारमा त अझै धेरै हुनुपर्ने, बरु उनीहरूको बेसी बनाएर हाम्रोबाट अलिक थोरै गर्दा पनि ठिक हुन्थ्यो जस्तो लाग्छ। दक्षिण एसियामा मात्र सीमित भएको महिला टिमले ओलम्पिक छनौट खेलेर आफ्नो क्षमता प्रमाणित गरिसकेको छ। लगानी गर्ने हो भने पुरुषभन्दा पहिले विश्वकप खेल्ने सम्भावना महिला टिमको छ। इन्फाले अझै स्तरीय घरेलु लिग, अन्तर्राष्ट्रिय एक्सपोजर, ग्रासरुट कार्यक्रम लगायतका काम महिला फुटबलमा गर्न बाँकी नै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सबिना कार्कीको रिपोर्ट। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी।